Hello my dear students, welcome back to our another video of profit and loss. We are going to continue our video. Yes, by deriving our formula we have stopped our video last time. Yes, up to we have derived up to SP is equal to MP minus MP of D percent. Yes, यो formula छ हामीले derive गरिसकेको formulaहरु हो के न. अब आज हामी के को बारेमा कुरा गर्छौं भन्दा भ्याट एमाउन्टको बारेमा कुरा गर्छौं, भ्याट पर्सेन्टको बारेमा कुरा गर्छौं हो. यति भइसकेपछि हाम्रो यो फर्मुला डेरिभेसनको लागि प्रॉफिट एन्ड लसको लागि लास्ट भिडियो हुन्छ. फर्मुला डेरिभेसनको लागि भन्छ. त्यसपछि हामी एक्सरसाइजेसहरु सुरु गर्छौं है. ओके, ल हामीले अहिलेसम्म पढेको फर्मुलाजहरुको अलिकति रिभाइज गरौँ यहाँ. SP इज इक्वल टु MP माइनस डिस्काउन्ट हो. अनि अर्को के थियो? अब यसलाई म यसरी बुट्टा भर्दिन्छु. बुट्टा भर्यो भने के हुन्छ? राम्रो देखेको जस्तो हुन्छ है, आँखा लोभी मन पापी मान्छेको हैन. अब SP इज इक्वल टु MP माइनस D पर्सेन्ट अफ MP. यो पनि हामीलाई थाहा भइसकेको छ हो के न, कि छैन? थाहा भइसक्यो यो पनि हो. यो अलरेडी थाहा भइसक्यो हामीलाई. यो भ्यालुज पनि छ भनेर, फर्मुलाजहरु छ भनेर. D को भ्यालु के हो? D पर्सेन्ट अफ MP हो के न. अनि तपाईहरुले यहाँ जुन चाहिँ हाम्रो SP देखिरहनु भएको छ, यो SP भनेको SP आफ्टर डिस्काउन्ट हो के न. SP आफ्टर डिस्काउन्ट हो कि हैन? एब्सोल्युटली हो, किनकि डिस्काउन्ट भइसक्यो MP मा. त्यसपछि अब हामीले के गर्ने हो त? डिस्काउन्ट भइसकेपछि जुन रकम बाँकी हुन्छ त्यो रकममा चाहिँ पसलेले के गर्छन् त, तपाईहरुलाई अब यतिमा डिस्काउन्ट दिइसके मैले, अब यति बाँकी हुन्छ, पैसा यतिमा चाहिँ म बेच्छु भन्छन्. अनि तपाईहरुले पनि त्यति नै पैसा तिरेर सामान किन्नु पर्ने हुन्छ. सपोज एउटा एक्जाम्पल हेरौँ यहाँ है त. है, भ्याटमा अलि जान्छौँ हामी, यो पहिला बुझ्नु जरुरी छ हो. ₹100 पर्ने सामान चाहिँ एउटा पसलेले मार्क प्राइस अब अंकित गरिदियो, अंकित मूल्य बनाइदियो. अथवा सपोज तपाईले त्यो टी-शर्ट किन्न जानु भएको छ हो, टी-शर्ट किन्न जानु भएको छ. प्राइस ट्यागमा, प्राइस ट्याग भनेको के हो? एउटा त्यो स्टिचमा लाएर ट्याग जस्तो एउटा पेपरमा लेखेको हुन्छ कि प्राइस. तपाईहरुले देख्नु भएको होला कपडामा अथवा कुनै पनि चीजमा, स्पेशली कपडामा हो के न. अनि जुत्तामा पनि हुन्छ, कतिपय ठाउँमा हुन्छ, कतिपयमा हुँदैन. त्यो प्राइस ट्याग भनिन्छ. प्राइस ट्यागमा पनि प्राइस लेखेको हुन्छ. त्यो प्राइसलाई हामीले के भन्न मिल्छ? मार्क प्राइस भन्न मिल्छ. त्यो तोकेको मूल्य हो है भनेर भन्न मिल्छ हो, मार्क प्राइस भन्न मिल्छ. अथवा हामीले पसलेले गएर सोध्न सक्छौं हो, अथवा पसलेले हामीले यो कपडाको कति पर्छ त दाम भन्नु न भन्यो भने उनीहरूले भनिदिन्छन् 1000 2000 कति भन्छन्. उनीहरूको त्यो के हुन्छ? अंकित मूल्य हो भनेर बुझ्नुपर्छ. अथवा हामीले मार्क प्राइस भनेर बुझ्न जरुरी छ हो. तर पनि हामीले के गर्छ त, यस्तो कपडाको दोकान भयो, जुत्ताको भयो, भाडा दोकान भयो, यस्तो धेरै थरी ठाउँमा हामीले के गर्छौं त, डिस्काउन्ट खोज्छौं. डिस्काउन्ट किन खोज्छौं? हामीले सकेसम्म बढी पैसा किन तिर्नु हो के न. उनीहरूले के फाइदा खाएर बढी पैसा लगाएको हो कि हो के न, त्यो पनि त हुन सक्छ नि हो. उनीहरूले आफ्नो पैसा चाहिँ के गर्न त, आफूले नाफा कमाउनको लागि, प्रॉफिट पर्सेन्ट कमाउनको लागि, गेन हुनको लागि पैसा बढा पनि हुन सक्छ. त्यही भएर हामीले केही पर्सेन्टेजको अथवा केही थोरै एमाउन्टको डिस्काउन्ट हामीले त्यो डिस्काउन्टको लागि बार्गेनिङ गर्नुपर्छ, कुराकानी गर्न जरुरी छ. त्यही भएर हामीले यो 100 यो जुन 1000 चाहिँ एउटा टी-शर्ट, अथवा त्यो बेलामा दुईटा भनेको थियो, अब अहिलेलाई एउटा टी-शर्टलाई 1000 पर्छ भनेर पसलेले भन्यो, अथवा त्यो टी-शर्टमा प्राइस ट्यागमा लेखेको छ अरे सपोज. अब यसको मार्क प्राइस भयो कि भएन? 1000 भयो. तर हामीलाई अथवा तपाईलाई अथवा तपाईको गार्जियन्सहरुलाई, प्यारेन्ट्सहरुलाई चित्त बुझेन है. नर्मली तपाईहरुले पनि त्यही नै के गर्नुहुन्छ? एक्सपिरियन्स गर्न सक्नुहुन्छ. कपडा किन्न जाँदाखेरि, अहिले दशैंको शपिङमा जाँदाखेरि पनि पसलेहरुसँग के हुन्छ? झगडै होला जस्तो हुन्छ, बार्गेनिङ गरेर हो कि डिस्काउन्टकै लागि त हो नि. यस्तै मार्क प्राइसमा केही डिस्काउन्ट घटाउनै पर्छ, आफूले भनेअनुसारको घटाउनु पर्छ हो प्यारेन्ट्सहरुलाई पनि. बिकज पसलेहरुको के बानी हुन्छ भन्दाखेरि आफूले धेरै पैसा चाहिँ मार्क प्राइसमा राखिदिन्छन् हो के न. अब त्यसबाट आधी नै घटाए पनि आफूले घाटा नहुने किसिमले राखिदिन्छन् के है. कतिपय ठाउँमा त्यस्तो हुन सक्छ. त्यही भएर प्यारेन्ट्सहरुले पनि के गर्छन् त, धेरै यसो आफूले चित्त बुझ्दो रकम घटाओस् भनेर चाहन्छन् के है. तर दुईजना मिलेर बीचको बाटो चाहिँ निकालि नै हाल्छन्, डिस्काउन्ट कति दिने भनेर. अब यसमा चाहिँ सपोज तपाईहरुले 100 रुपैयाँ डिस्काउन्ट दिनुभयो. यसमा चाहिँ सपोज तपाईहरुलाई 100 रुपैयाँको डिस्काउन्ट चाहियो गरे, 100 रुपैयाँ भन्दा धेरै थोरै हो. अब पसले पनि खुसी खुसी म नि दिन्छु 100 रुपैयाँको डिस्काउन्ट तपाईलाई ल हो. अब 1000 रुपैयाँमा 100 रुपैयाँ छुट तपाईलाई भन्दियो भने यसको मिनिङ के हो? 1000 मा तपाईले 100 रुपैयाँको डिस्काउन्ट पाउनुभयो. डिस्काउन्ट कति पाउनुभयो?
100 रुपियाँको डिस्काउन्ट पाउनुभयो, 100 रुपियाँको डिस्काउन्ट 1000 रुपियाँमा पाउनुभयो भने यसको मतलब 1000 रुपियाँमा 100 रुपियाँ चाहिँ तपाईँले पे गर्नु पर्दैन। मतलब 1000 मा चाहिँ के हुन्छ त 100 10 वटा हुन्छ हो कि न हो 100 × 10 गर्दा 1000 हुन्छ। तर एउटा 100 चाहिँ हामीले यसबाट जोड्नु परेन हो। भनेपछि के गर्ने त 1000 बाट के गर्ने हो त हामीले 100 घटाउने, 1000 बाट 100 घटायो भने कति हुन्छ रुपिस हाम्रो 900 हुने हो कि न 900 हुने हो। तपाईँले डिस्काउन्ट पनि पाउनुभयो, पसलेले खुसीसँग डिस्काउन्ट पनि दियो, तपाईँको पनि मन खुसी छ। अब पसले पनि खुसी छ किनकि मान्छेले मानिहाल्यो डिस्काउन्टलाई हो कि न। मलाई चित्त बुझ्दो रकममा उसले डिस्काउन्ट माग्यो म पनि दिन्छु भनेर उसले डिस्काउन्ट दिइहाल्यो, तपाईँले पनि खुसीसँग आफ्नो इच्छा अनुसारले पाउनुभयो है। यो मानेको मात्रै है। यस्तो भयो भने अनि बाँकीको रकम के छ 900। 1000 मा 100 रुपियाँ छुट भयो को मिनिङ के हो 100 तिर्नु परेन। 100 तिर्नु परेनको मिनिङ के हुन्छ त 1000 मा हामीले के घटाउनु पर्यो 100 घटाउनु पर्यो हो। 1000 मा 100 घटाउँदा फेरि 900 हुन्छ। 900 भनेको के हो अब यति पैसामा चाहिँ के गर्ने हो त उसले बेच्ने हो तपाईँलाई यो टी सर्ट हो कि न हो। प्राइस ट्यागमा रहेको 1000 बाट 100 रुपियाँ घटाइसक्यो, डिस्काउन्ट तपाईँले लिइसक्नुभयो। कतिको लिनुभयो 100 रुपियाँको हो। 1000 बाट 100 रुपियाँ घटिसक्यो, घटिसकेर कति भयो त त्यो अब 900 भयो। अब 900 के को लागि हो हेर्नलाई मात्र हो त होइन। यो 900 मा उसले के गर्छ त तपाईँलाई बेच्छ अथवा मलाई बेच्छ, जसले किन्न गएको उसैलाई बेच्छ यो टी सर्ट हो। अब यो के हुने भयो उसको एसपी हुने भयो हो। यो एसपी के हो यो एसपी आफ्टर डिस्काउन्ट हो कि न। डिस्काउन्ट गरिसकेपछिको एसपी हो कि नि हो। कहिले पनि एसपी र एमपी इक्वल हुँदैन हो। हामीले बजार गएको बेलामा कहिले पनि तपाईँहरूले अनुभव गर्नुभएको छ त पसलले जति भन्यो त्यति नै तपाईँहरूको प्यारेन्ट्सले दिनुहुन्छ, कहिले नेभर। यस्तो हुँदैन बिकज उनीहरूले केही न केही त फाइदा राखेकै हुन्छन् आफ्नोलाई भनेर। त्यही भएर हामीले पनि त्यसमा डिस्काउन्ट दिन अति आवश्यक छ आफ्नै भलाइको लागि हो है। ओके ल अनि यसलाई हामीले आफ्टर डिस्काउन्ट भन्नु एसपी आफ्टर डिस्काउन्ट भन्नु मिल्छ यो एसपीलाई जुन हामीले देखिरहेको छ नि यो पुलबुट्टाभित्रमा हो। यसलाई हामीले आफ्टर डिस्काउन्टको एसपी भन्न मिल्छ। साथसाथै अब आज हामीले पढ्न जाँदैछौँ भ्याट हो कि न। भ्याट भनेको के हो भ्याल्यु एडेड ट्याक्स। के हो त्यो भनेको भ्याल्यु एडेड ट्याक्स। ल भ्याट भनेको भ्याल्यु एडेड ट्याक्स हो जुन चाहिँ तपाईँहरूले तपाईँहरूले प्रत्येक सामान किन्नु भएको बेलामा तपाईँहरूले त्यतिखेर भ्याट चाहिँ तिर्नुपर्छ। एज तपाईँ रिटेलर काम गर्दै हुनुहुन्छ भने होलसेलरबाट तपाईँले के गर्नुपर्छ ट्याक्स तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ हो। अथवा तपाईँहरूले नर्मली पनि तिरिरहनु भएको हुन्छ तर प्रष्टसँग देखिँदैन भ्याट यति छ है भनेर है। तर तपाईँहरूले मोबाइल किन्न जाँदाखेरि चाहिँ तपाईँले प्रष्टसँग थाहा हुन्छ यतिको भ्याट छ भनेर है। नर्मली अरू कुराहरूमा कपडामा हो अरू यसो ग्रोसरिज आइटमहरूमा थाहा हुन्न क्या हामीलाई है। किराना आइटम्समा हो भ्याट पनि तिरेर चाहिँ हामीले भनेर थाहा हुन्न। 13% भ्याट नेपाल सरकारले लगाएको छन् हो। त्यस्तो छ कि अब प्रत्येक 100 रुपियाँमा 13 रुपियाँ तिर्नुपर्छ तपाईँहरूले है। 500 रुपियाँ पर्ने सामान छ भने त्यसमा कतिवटा 500 भित्र कतिवटा 100 छ त 5 वटा छ। 5 × 13 गरेर तपाईँले 65 रुपिसको पेमेन्ट चाहिँ तपाईँले भ्याट भनेर तिर्नुपर्छ अमाउन्टको रूपमा। 13% चाहिँ के हुन्छ त भ्याटको पर्सेन्टेज हुन्छ। अमाउन्टमा चाहिँ 500 रुपिसको सामान छ भने हो तपाईँहरूले प्रत्येक 100लाई 65 रुपियाँ एज अ होल 65 तिर्नुपर्छ कि 65 रुपियाँ भ्याट भनेर है। तपाईँहरूले थाहा हुन थियो तर पसलेहरूले के गरे भन्छ 500 पर्नेलाई पनि 1000 भनिदिन्छ। त्यसमध्ये उसको आफ्नो ट्रान्सपोर्टेसन खर्च पनि हुन्छ त्यसमै हो कि न। अरू खर्चहरू पनि हुन्छ, आफ्नो घरको खर्च पनि राखिदिन सक्छ, जे पनि हुनसक्छ। ल त्यो सबै कुरा छोडिदिउँ। यो एसपी आफ्टर डिस्काउन्ट थियो। अब हामीले भ्यालु एडेड ट्याक्सको कुरा गरिहाल्यौँ। भ्यालु एडेड ट्याक्स भनेको कतिखेर लाग्छ भन्दा जब हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ यसरी हो। मार्क प्राइसबाट डिस्काउन्ट घटेर जब हाम्रो एसपी आउँछ, एसपी आफ्टर डिस्काउन्ट आउँछ। एसपी आफ्टर डिस्काउन्ट मा चाहिँ हामीले के गर्ने हो त यो भ्याट अमाउन्ट जुन 13% को लाग्छ नेपालमा चाहिँ एक्चुअली क्वेसन अनुसार डिफर गर्न सक्छ। क्वेसनमा भन्छ कि यति % भ्याट लाग्यो भनेर 13 हुन सक्छ, 14 हुन सक्छ, 11, 12, 15 हुन सक्छ। ओके यति भ्याट लाग्यो भन्छ। त्यो भ्याट चाहिँ केमा लाग्छ एक्चुअली भन्दा एसपीमा लाग्छ। कुन एसपीमा एसपी आफ्टर डिस्काउन्ट। जुन एसपी यहाँ हाम्रो एकदम सोझो भएर बसेको छ नि हो यही एसपी जुन चाहिँ एमपी माइनस डी छ। एमपी माइनस D% अफ एमपी छ हो। यो जुन यसरी निक्लेको एसपी छ नि यही एसपी के हो त एसपी आफ्टर डिस्काउन्ट हो। अथवा यही एसपीमा हाम्रो भ्याट एमाउन्ट जोडिन्छ
है भ्याट एमाउन्ट जोडेर आउँछ हो। भ्याट एमाउन्ट जोडिसकेपछि यो एसपीमा भ्याट एमाउन्ट जोड्यो भने सपोज कस्तो देखिन्छ त्यो यही एसपी हो क्या। एसपी आफ्टर डिस्काउन्टमा हामीले के गर्ने हो त भ्याट एमाउन्ट जोडिदिने। के जोडिदिने भ्याट एमाउन्ट जोडिदिने हो। अब एसपीसँग भ्याट छ कि छैन त छ, त्यही भएर हामीले यसलाई के लेख्न पायो त एसपी विथ भ्याट लेख्न पायो कि पाएन। अब एज अ होल एसपीमा चाहिँ के अमाउन्ट भ्याटको जोड्यो भने यो एसपीसँग के पनि छ त भ्याट एमाउन्ट छ। एज अ होल के भयो त एसपी विथ भ्याट भनेर लेख्न पायो कि पाएन पायो। यो एसपीसँग भ्याट एमाउन्ट छ है भनेर यसरी देखायो कि एसपी विथ भ्याट भनेर है। तर तपाईँहरूले यो जुन एसपी छ नि यो एसपीको फर्मुला हेर्नु त, यो एसपी आफ्टर डिस्काउन्ट वाला एसपीको यो यसमा कतै भ्याट जोडेको देख्नुहोस् तपाईँले। भ्याट भनेर त के हो भ्यालु एडेड ट्याक्स। एडेड भनेको के हो जोडेर आउने ट्याक्स। यता कतै जोडिएको छ त प्लस भएर बसेको छ त भ्याट एमाउन्ट अथवा भ्याट पर्सेन्ट छैन। यसको मिनिङ के हो यसलाई हामी अर्को पनि नामले के बोल्न सक्दो रहेछ त विदाउट भ्याट भनेर हो कि न विदाउट भ्याट। एसपी विदाउट भ्याट पनि भन्न मिल्छ यसलाई अथवा एसपी आफ्टर डिस्काउन्ट पनि भन्न मिल्छ हो। यसरी हामीले एसपीलाई डिनोट गर्ने कुन एसपी हो यो मार्क प्राइसमा डिस्काउन्ट घटाएर आएको एसपी अनि मार्क प्राइसमा D% अफ एमपी घटाएर आएको एसपी हो। यो जुन फर्मुलाज वाला एसपी छ नि त्यही एसपी हो यो है। विदाउट भ्याट र आफ्टर डिस्काउन्ट भनेको। विथ भ्याट भनेको के हो एसपी विथ भ्याट भनेको एसपीमा भ्याट एमाउन्ट जोडेको। एसपीमा भ्याट एमाउन्ट छ है भनेको मिनिङ के हो सँगै छ। एसपी र भ्याट एमाउन्ट सँगै छ मिनिङ के हो एसपी विथ भ्याट हो कि न। इङ्ग्लिस र नेपालीमा यसरी चिन्नुपर्छ हो। एसपी विथ भ्याट आइहाल्यो। यसरी यो देखाउनुको रिजन के छ तपाईँहरू बुझ्नुभयो। भ्याट भनेको भ्यालु एडेड ट्याक्स हो जुन चाहिँ प्रत्येक हामीले ट्रान्ज्याक्सन यसरी मार्क प्राइसबाट डिस्काउन्ट दिएर जुन एसपी निक्लिन्छ त्यो एसपीमा चाहिँ हामीले भ्याट एमाउन्ट सर्टेन भ्याट एमाउन्ट जोड्छौँ। त्यही भ्याट एमाउन्ट जोडिसकेर जुन हाम्रो लास्टमा बन्छ त्यो एसपी विथ भ्याट हुन्छ। यो चाहिँ किन एसपी विदाउट भ्याट हो किनकि कतै पनि एसपी यो एसपीमा कतै पनि भ्याट जोडेको छ त यता प्लस भएर भ्याट लेखेको छ कतै पनि छैन हो छँदै छैन नि हो। त्यही भएर एसपी विदाउट भ्याट भन्न पायो। तर जब यो एसपी विदाउट भ्याटमा भ्याट एमाउन्ट जोड्यो अब एसपी विदाउट भ्याटमा भ्याट एमाउन्ट जोड्यो भने अब अल टुगेदर त एसपी विथ भ्याट हुने भयो कि भएन त भयो। त्यही भएर हामीले एसपी विथ भ्याट लेखेको। ल अब मैले रब गरेर यसले टक्क माथि लेख्छु है। यसपछि हामीले भ्याट पर्सेन्टको कुरा पनि गर्नु जरुरी छ ओके। ल हामीले कुन चाहिँ फर्मुला निकालेको अघि एसपी विदाउट भ्याटको हो कि न सरी एसपी विथ भ्याटको नि कहाँ विदाउटको हुनु हो। एसपी भ्याट सहितको एसपी निकालेको हामीले सेलिङ प्राइस त्यो बेच्दा फेरि अब के नि भयो त उसले भ्याट सहित मूल्य लाएर बेच्ने भयो कि अब त्यो मार्क प्राइसमा जुन डिस्काउन्ट लाएर यतिमा आएको थियो 900मा आएको थियो त्यो 900मा प्लस केही अमाउन्टको भ्याट अमाउन्ट पनि जोडेर तपाईँहरूलाई के गर्छ किन भन्छ क्या अब है। तपाईँहरू रिटेलर बनेर जानुभयो भने चाहिँ त्यसरी डाइरेक्टली भ्याट देखिन्छ। नत्र भ्याट चाहिँ नर्मली रूपमा हामीले देख्दैनौँ थाहा हुँदैन हामीलाई भ्याट पनि तिरेको छु भनेर ओके। ल भनिसकेको छु मैले तपाईँहरूलाई। एसपी विथ भ्याट भनेको के हो त एसपी विथ भ्याट भनेको के हो एसपी प्लस भ्याट एमाउन्ट हो। एमाउन्टलाई एएमटी लेखेको मैले है। अब भ्याट एमाउन्टको भ्याट पर्सेन्ट निकाल्ने त्यसको लागि तपाईँहरूलाई के थाहा छ मैले अलरेडी भनिसकेको छु पार्ट 2 मा के हो कुनै पनि सानो नम्बर छ A% भन्ने A% भन्ने यो ठुलो नम्बरको यो ठुलो नम्बर भनेको A हो। यो A बाट सानो एउटा टुक्रा निकालेको मैले सानो पिस निकालेको त्यही दहीवाला एक्जाम्पल दिउँ न त। एक वर्गको दही छ त्यो भनेको 100% दही भइहाल्यो। म्याक्सिमम दही एउटा मान्छेको भागमा कति आयो एक वर्गको आयो अरे। तपाईँहरूले खाने दही भनेको त्यही 100% त्यही एक वर्गको त हो नि। एक वर्गको भनेको 1 एउटा वर्गको भनेको 100% को त्यो 100%ले क्यापिटल ए मान्ने पुरै दहीलाई क्यापिटल ए मान्ने। अब एक चम्चा दही निकालेर तपाईँलाई चाख्न मन लाग्यो त्यो एक चम्चा दही चाहिँ के हुन्छ त त्यो पुरै दही मध्येको केही थोरै भाग हो कि होइन हो। त्यही थोरै भागलाई सानो ए माने जस्तो गर्ने यसरी सोच्ने तपाईँहरूले। अनि यो 100%मा यो कति यो 100%मा यो कति पर्सेन्ट चाहिँ यसले ओगट्छ त हो। त्यो दही त्यो जुन सानो चम्चा थियो नि चम्चामा निकालेको त्यो चम्चामा निकालेको दहीले 100%बाट कति पर्सेन्ट चाहिँ ओगटेको रहेछ भन्ने कुरा हामीले यसरी निकाल्ने तपाईँलाई रफ स्केच गरेर बुझाइदिएको हो। यसमा 100%बाट हामीले केही टुक्रा निकालेको हो नि त यो चाहिँ कति पर्सेन्ट हो भने पत्ता लगाउनलाई यसरी गर्नुपर्छ। अब यहाँ A% लेखेको छ भने A भन्ने नम्बर यतापट्टि लेख्नुपर्छ हामीले हो कि न यसरी होइन। ल
यतापट्टि ए लेख्ने, यो चाहिँ के हो टोटल पार्ट भइहाल्यो हो। यो के हुन्छ टोटल पार्ट छ, मैले अगाडि नै भनिसकेको छु यो कुरा। यतापट्टि के हुन्छ स्मल पार्ट। स्मल पार्ट के हो स्मल पार्ट र टोटल पार्ट भनेको? यो टोटल पार्टबाट एउटा सानो स्मल पार्ट झिक्यो भने त्यसको पर्सेन्ट कति हो भनेर निकाल्ने बेलामा यसरी इन्टु 100 गर्ने, सानोबाट ठुलोले के गर्ने त भाग गर्ने अनि इन्टु 100 गर्ने है। के गाह्रो छ त्यसमा? केही पनि गाह्रो छैन। अब त्यसैको आधारमा म यहाँ भ्याट पर्सेन्टको कुरा गर्छु। यहाँ भ्याट पर्सेन्ट यहाँ जे चाहिँ यहाँ माथि राखेको किन मैले हो, तर यतापट्टि तल के हुन्छ त्यो अहिले डिस्कस गरिरहेको छु। भ्याट पर्सेन्ट छ भने यतापट्टि ए पर्सेन्ट थियो, ए राख्यौँ। भ्याट पर्सेन्ट चाहिँ यतापट्टि के राख्ने? भ्याट राख्ने। तर यो के हो नम्बर हो, यो पनि नम्बर नै हुन्छ हो। ल यो चाहिँ के हो एज वेल पर्सेन्टेजमा आउँछ यसको भ्यालु है त। यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दा भ्याट एमाउन्ट केमा जोडिरहेको छ? एसपीमा, एसपी विथ आउट भ्याटमा जोडिरहेको छ हो कि न, एसपी आफ्टर डिस्काउन्टमा जोडिरहेको छ हो। भनेपछि हामीले के चाहिँ यसमा टोटल पार्ट राख्नुपर्छ? टोटल पार्ट राख्नुपर्ने हो नि त। यहाँ त इन्टु 100 भइहाल्छ, इन्टु 100 भइहाल्छ। यहाँ टोटल पार्टमा के राख्नुपर्छ त हामीले भन्दा यो जो एसपी छ नि यो फर्मुलावाला एसपी हो, यसको मिनिङ के हो? एसपी आफ्टर डिस्काउन्ट अथवा एसपी विदाउट भ्याट, विदाउट भ्याटवाला एसपी यहाँ राख्ने। यसलाई हामीले टोटल पार्ट मान्नुपर्छ। किन? किनकि एसपी विथ भ्याट भनेको, एसपी विथ भ्याट भनेको के हो? त्यो एसपी जसमा भ्याट छ हो, त्यो भ्याट छ हो कि न, त्यो कसरी आइरहेको छ? एसपीमा जोडिएर हो, एसपीमा जोडिएर आइरहेको छ हो। जस्तै गरी यहाँ डी पर्सेन्ट हामीले निकालेको थियौँ हिजोको अथवा अगाडिको लेसनमा। के गरेको थियो? एमपी टोटलमा लेखेको थियो। किन भन्दा एमपीमा घटाएर यो बल्ल के भएको हो त? एसपी आएको थियो। त्यही भएर एमपीमा टोटल डिपेन्डेन्ट भएको थियो ट्रान्जेक्सन, त्यही भएर एमपीलाई टोटल मानेको। यसमा चाहिँ केमा डिपेन्ड भएको छ? एसपीमा जोडिएर आएको छ हो। एसपी कुन हो? यो एसपी भनेको यही हो, आफ्टर डिस्काउन्ट अथवा विदाउट भ्याटवाला। त्यही भएर हामीले यसरी लेख्नुपर्छ। भ्याट पर्सेन्टको हामीले यसरी निकालिहाल्यौँ हो। अब के गर्ने यसमा? अब हामीले भ्याटको के गर्ने हो त? भ्याटको मात्र भ्यालु निकाल्ने। भ्याट भनेको के हो? एक्चुअली भ्याट एमाउन्ट हो क्या है। ओके भ्याट एमाउन्ट हो यो। यसै गरी यहाँनिर मैले ब्रेकेटमै लेखिदिएँ। ल एमाउन्ट भनेको के हो? रुपिसमा आउँछ, पैसामा आउँछ। पर्सेन्टेज भनेको के हो? पर्सेन्ट नम्बरमा आउँछ, भ्याट पर्सेन्ट नम्बरमा है। जुन यो पर्सेन्टेजको साइन छ नि एक्चुअली यहाँ लेख्नु नहुनु पर्ने, एक्चुअली चाहिँ त्यो नलेखेको भए चित्त बुझ्थ्यो है। किन भन्दा सपोज यो मैले 100 हटाइदिएँ यहाँ हो, यहाँ अलरेडी पर्सेन्ट छ अरे, पर्सेन्ट अलरेडी छ अरे। यो पर्सेन्टको मिनिङ के हो? यो पर्सेन्टको मिनिङ तल 100 हो क्या हो, तल 100 हो है। तर यो 100 यतातिर गयो भने अहिले डिभाइडमा छ, अर्को साइडमा जाँदाखेरि के भन्नु पर्यो? इन्टुमा भन्नु पर्यो। अब यतापट्टिको 100 के गर्ने? गायब गर्ने। यो हिसाबले मैले यहाँ पर्सेन्टको साइन लेख्न पाउँछु त? पाउँदिनँ। तर हाम्रो पुरानो यो के छ भन्दा ट्रेडिसनल तरिका छ, स्ट्यान्डर्ड फर्मुला नै यस्तो मानिसकेका छन्, जसमा चाहिँ हामीले यतापट्टि पर्सेन्ट लेख्नै पर्छ। 100 तल आएर उता गए पनि सक्यो, तर पनि पर्सेन्ट लेख्नै पर्छ है। किन भन्दा जुन हाम्रो रिजल्ट सल्भ गर्छ, हामीले यो सिम्प्लिफाई गर्छौँ, जुन एन्सर आउँछ त्यो भनेको के हुन्छ? पर्सेन्टमा आउँछ हो। त्यही पर्सेन्टमा आउने यो नम्बर हुन्छ, केही नम्बर पछाडि पर्सेन्ट देखिन्छ नि त हो। त्यसैलाई यो कन्फ्युजन नहोस् भनेर यो लेखिन्छ। यो 100 यता गएर उता जान्छ, यता तल भएको 100 मासतिर जान्छ इन्टु गरेर, तर पनि पर्सेन्टको सानो लेखिन्छ। लेख्न पाइन्छ त? एक्चुअली नपाउनु पर्ने, तर पनि लेख्छौँ यहाँ हो। अब के गरी यो 100 यहाँ आइदियो भने सपोज यो त भ्याट पर्सेन्ट छ, यो त देखावटीको लागि राखेको पर्सेन्टेजको साइन हो कि न, तर यहाँ एक्चुअली यहाँ 100 छ त छैन, यो त देखाउनलाई मात्र राखेको। अब के गरी यो भ्याटमा हो, अब यो प्रोसेस हेरौँ न। पहिला भ्याट एमाउन्टको के हुन्छ त? भ्याट एमाउन्टको भ्यालु के आउँछ त? पहिला त्यो हेरौँ है त। यो एसपीले कसलाई इन्टु गर्छ त? भ्याट पर्सेन्ट। जुन यो पर्सेन्ट लेखेको छ नि देखावटी हो, यो पर्सेन्ट युज भइसक्यो, यहाँ 100 आइसक्यो है, इज इक्वल टु एसपी इन्टु भ्याट पर्सेन्ट हो। यो पर्सेन्ट पहिला एकैछिन हटाइदिए रे। ल सपोज यहाँ पनि हटाइदिएँ, यहाँ पनि हटाइदिएँ हो। त्यो बेलामा यो 100 यहाँ आयो भने हो क्या, यो 100 इन्टुमा छ। अब अर्को साइडमा गयो भने के हुन्छ? डिभाइडमा जान्छ, किनकि हामीले भ्याट एमाउन्टको भ्यालु चाहियो। भ्याट एमाउन्ट इन्टु 100 को भ्यालु चाहियो होइन, भ्याट एमाउन्ट मात्रै चाहियो। त्यही भएर 100 लाई पनि अर्को साइडमा लिएर गयो भने भ्याटको डिभाइडमा हुन्छ। त्यही भएर मैले डिभाइडमा राखेँ, साइड चेन्ज गरेँ क्या मैले, अरू केही पनि होइन। है साइड चेन्ज गर्नु पायो नि त। यो यतापट्टि राखेँ नि यतापट्टि राखेँ नि, दुवै बराबर नै हुने हो है। कि कन्फ्युजन भइरहेछ क्या तपाईँहरूलाई हो। त्यस बेला मैले मेटेरियल गरिदिएँ है त फेरि
त्यस्तो कन्फ्युजन हुने होइन, सिम्पल कुराहरू हो यिनीहरू है। ल एकैछिनमा मैले पर्सेन्ट हटाएको होइन, एक्चुअली लेख्न त पाउँदैन तर पनि ल ओके, यो कुराहरू रिवाइन्ड गरेर हेर्नु है, कन्फ्युजन भएको छैन। ल एसपी इन्टु भ्याट लेखेँ मैले यहाँ इज इक्वल टु भ्याट, यो चाहिँ एमाउन्टको फर्ममा छ, यतापट्टि के लेखेको छ मैले, अब यो 100 चाहिँ यतापट्टि छ, यो इन्टुमा छ, अर्को साइडमा गयो भने साइड चेन्ज साइन चेन्ज हुन्छ, अहिले इन्टु छ यताउता डिभाइड हुन्छ हो। यो डिभाइड त एसपी पर्सेन्ट भनेर लेख्नु त त्यस्तो कहीँ सुनेकै छैन हामीले। अब यो 100 कता राखिदियो हामीले भ्याटको मुनि, यस्तो भयो भने हामीले के लेख्न पाउँछ त्यसले, एसपी के लेख्न पाउँछौँ, एसपी इन्टु भ्याट, तल 100 छ को मिनिङ के हो, यो पर्सेन्ट लेख्न पायौँ, इज इक्वल टु भ्याट एमाउन्ट। भ्याट एमाउन्टको फर्मुला के भयो त, एसपी इन्टु भ्याट पर्सेन्ट भयो कि भएन, भयो। यो तपाईँले कसरी बुझ्नुभयो, यहाँ पर्सेन्टेज भएन भने यसरी गर्नुपर्छ भनेर बुझ्नुभयो हो, तर यो साइन त यहाँ लेखिरहनै पर्छ भनेको छ, ओके न, त्यो लेख्नै पर्छ, बिकज पछि आउने रिजल्ट भनेको पर्सेन्टेजको फर्ममा हुन्छ भनेर बुझाउनको लागि हजुरहरूलाई कन्फ्युजन नहोस् भनेर यो लेखेको हो कि। एक्चुअली युज भयो, यहाँ गइसक्यो है, मैले बारम्बार भनिरहेको छु, यो फर्मुला आयो कि आएन, यहाँ आयो। यो जुन यहाँ पर्सेन्टेज युज भएको छ यो के हो, देखावटीको लागि हो, त्यो युज भइसक्यो, यो पर्सेन्टको 100 के भयो कि यतापट्टि आइसकेको छ इन्टु भएर, तर पनि यो सो केसको लागि राखेको, सो गर्नलाई। अब हाम्रो फर्मुला भ्याटको के आयो त, एसपी इन्टु भ्याट पर्सेन्ट आयो हो, केही कन्फ्युजन छैन होला यसमा है। ल यो पर्सेन्टेजमा चाहिँ धेरै झुक्किन्छन् कि स्टुडेन्टहरू, त्यही भएर मैले अलिक धेरै टाइम लिइरहेको छु है। ल मैले रफ गरिदिएँ, टोटल पार्ट भइहाल्यो। अब यो यसको फर्मुला साइडमा टिपेर राख्छु, थाहा भइसक्यो हाम्रो भ्याट एमाउन्ट। ल नोट गर्नुपर्ने कुरा छ भने नोट गर्नु होला, मलाई त सबै कुरा नोट गर्नुपर्छ जस्तो लाग्छ है अहिलेको लेसनसम्म, हजुरहरूले नोट गर्नु है। अब 5, 6, 7, 8, 9, 10 मा पढ्ने स्टुडेन्ट्सहरूले हेर्नु भएको छ भने बुझेको स्टुडेन्ट्सहरू गर्नु है, त्यही भएर बुझ्नुपर्छ आफैले। अब भ्याट एमाउन्ट भनेको छ, भ्याट एमाउन्टको फर्मुला के आयो, एसपी टाइम्स भ्याट पर्सेन्ट आयो, ओके न। हाम्रो अर्को पनि फर्मुला बनिसक्यो है, कुनै पनि फर्मुला रटाउने तपाईँहरूलाई म दिँदैन, सकेसम्म फर्मुलाहरू के गर्ने हो, बुझ्ने हो। फर्मुलाको इच एन्ड एभ्री पार्टहरू थाहा भयो तपाईँहरूलाई के हो भने त्यसरी न्युमेरिकल्स गर्ने बेलामा युज गर्न आउँछ है, केही पनि गाह्रो हुँदैन क्या। ल अब हामीलाई भ्याट एमाउन्टको पनि भ्यालु थाहा भयो, एसपी इन्टु भ्याट पर्सेन्ट। अब के गर्ने, हामी यहीँ मात्र अलिकति टाढा छौँ फर्मुला निक्लेर पुरै चट्ट भएर होइन रेडी भएर बस्नुको लागि। एसपी विथ भ्याट थियो, एसपी विथ सरी स्पेलिङ एरर, एसपी विथ भ्याट। अब यो के थियो, एसपी थियो, प्लस लेख्नुपर्छ किनकि एडेड ट्याक्स, भ्यालु एडेड ट्याक्स हो, जोडेर आउने ट्याक्स हो। केमा जोडिने हो त्यो, युएसपीमा। युएसपीलाई के भनिन्छ फेरि म लेखिदिन्छु है। भ्याट एमाउन्टको भ्यालु के आयो यहाँ, एसपी इन्टु भ्याट पर्सेन्ट। के आयो त, भ्याट पर्सेन्ट अफ 1 2 जा पनि 2 नै हो, 2 1 जा पनि 2 नै हो। त्यही भएर हामीले यताउता इन्टुमा छ भने चाहिँ जता लेख्दा पनि फरक पर्दैन है। तर प्लस माइनस छ भने चाहिँ ध्यान दिएर गर्नुपर्छ है। ल अब हाम्रो भ्याट एसपी विथ भ्याटको फर्मुला के पनि आयो त, यहाँ यो पनि आयो हो, अनि अर्को के छ यो पनि आयो। भ्याट एमाउन्ट थाहा भएन यो युज गर्ने, भ्याट पर्सेन्ट थाहा भएन यो युज गर्ने। थाहा कसरी हुन्छ, क्वेसनले दिएको हुन्छ है त। अब हामीलाई के फर्मुलाजहरू थाहा भयो अहिलेसम्म, सबै कुरा हामी यो 2वटा लेक्चर हिजो र आजको अथवा अगाडिको 5th पार्ट र आजको 6th पार्टमा कुन कुन फर्मुलाजहरू हामीले बनायौँ, कुन कुन फर्मुला बुझ्यौँ, अब त्यो कन्क्लुजनमा लेख्न जाँदैछु है। हुन त पनि राम्रै छ है, मेट्न मन लागेन मलाई, तर पनि मेट्नु पर्ने हुन्छ के गर्नु, ओके। ल कन्क्लुजनमा हामीले के फर्मुला हिजो र आज अथवा 5th र 6th पार्टमा आज हामी केसम्म डिल गऱ्यौँ त, एसपी इज इक्वल टु एमपी माइनस डी, यो फर्मुला पनि हामीले डिस्कस गऱ्यौँ 5th पार्टमा हो। अब अर्को फर्मुला के छ, एसपी इज इक्वल टु एमपी माइनस डी पर्सेन्ट अफ एमपी, ओके न। यो पनि फर्मुला हामीले डिस्कस गरिसक्यौँ हो। केही सक छ भने 5th पार्ट गएर हेर्नु होला, ओके। ल
अब अर्को हामीले के निकाल्यौँ अघि भर्खरै एसपी विथ भ्याटको फर्मुला के आयो त एसपी प्लस भ्याट यो जुन चाहिँ एमाउन्ट थियो एएमओयुएनडी एमाउन्ट भनेको एएमडी सर्कलमा लेखेको है। अरू कुराहरू लेख्न बाँकी छ ल। अब यतापट्टि 4 नम्बरमा के पनि आएको थियो एसपी विथ भ्याट के फर्मुला के आएको थियो त एसपी प्लस VAT percent of SP प्लस VAT percent of SP आएको छ। यो जुन यो दुईटा फर्मुलामा SP छ अथवा यो सबै यो SP यो छ नि हो म अब गोलो घेरा लाउँदैछु है राम्ररी हेर्नु USP अनि USP यो जुन SP हरू यहाँ छ नि यो जुन गोलो भित्र छ यो सबै एसपी हरू के हुन् त ल यो म बनाएर लेखिदिन्छु है त ओके ल यसरी ल गोलो भित्र भएको एसपी हरूले के डिनोट गर्छन् त एउटा के डिनोट गर्यो त एउटा गर्यो एसपी विदाउट भ्याट बिनाको एसपी पनि डिनोट गर्छ यसले र अर्को के डिनोट गर्यो यसले एसपी आफ्टर डिस्काउन्ट हो ओके न। यो एसपी ले दुईवटा कुरा डिनोट गर्छ एसपी विदाउट भ्याट र एसपी आफ्टर डिस्काउन्ट यसरी यसले डिनोट गर्छ। तर एसपी विथ भ्याट र एसपी विथ भ्याट भनेको के हो त्यो एसपी जुनसँग चाहिँ भ्याट छ त्यो एसपी जुनसँग चाहिँ भ्याट जोडेर बसेको छ सँगै छ त्यसको मिनिङ के एसपी विथ भ्याट एसपी त एसपी नै छ त फर्मुलामा तर भ्याट जोडेर आएको छ नि त सँगसँगै छ हो। यो पनि भ्याटै जोडेको त हो नि पर्सेन्टेज भनेको नि भ्याट नै पछि यो अमाउन्टै त हो त यो नि अमाउन्ट हो नि त हो नि जोडेर आएको छ सँगै छ त्यही भएर विथ भ्याट भनेको एसपी विथ भ्याट भनेको यसलाई क्वेसनमा कहिले विदाउट भ्याट निकाल भनिन्छ कि एसपी विदाउट भ्याट निकाल भनिन्छ एसपी आफ्टर डिस्काउन्ट निकाल भनिन्छ एसपी विदाउट र विथको सोध्छ क्या भ्याटको यसरी कन्फ्युज गर्न सक्छ त्यही भएर यसरी तपाईँहरूले बुझेर नोट गरेको राम्रो हुन्छ। अरू पनि फर्मुलाजहरू छ हामीले भर्खरै थाहा पाएको पनि के छ त त्यो अब यहाँ मैले यसरी लेखिदिन्छु त्यो है त्यति साह्रो युज नभएको तर एकदमै इम्पोर्टेन्ट थियो त्यो फर्मुलाजहरू हामीलाई त्यो के थियो भन्दा डी पर्सेन्ट भनेको के थियो त डी बाई एमपी इन्टु 100 थियो हामीले 5th पार्टमा डिस्कसन गरेको यो। अब अर्को के थियो डी कै भ्यालु के आयो त हाम्रो डी पर्सेन्ट अफ एमपी यो जुन मैले अघि भर्खरै भनेको थिएँ नि भ्याट पर्सेन्टवाला यो 100 किन यहाँ लेखिन भनेर 100 यहीँ छ त तलको 100 छ यो जुन यो साइन छ नि यो देखावटी साइन हो है मैले भनिसकेको छु सबै कुराहरू ओके ओके केही पनि लागेन बुझ्नु नै भएन नि त घोल्दै नि हो हैन यो पनि युज हुन्छ नि फेरि बेला बेलामा यति कुरा यो दुईटै फर्मुला युज हुन्छ त्यही भएर यसरी लेखिरहेको छु नत्र किन लेख्थ्यो हैन टाइम वेस्ट किन गर्थ्यो ल। अब अर्को के छ भ्याट पर्सेन्टको फर्मुला सुरुमा पत्ता लगाउँ हामीले त्यो भनेको के हो भ्याट अपन एसपी इन्टु हो यो फर्मुला पनि थाहा भइसक्यो हामीलाई। अब अर्को भ्याटको फर्मुला भ्याट यो कुन चाहिँ अमाउन्ट वाला यो पनि अमाउन्ट नै हो है अमाउन्ट वाले फर्मुला हो। भ्याट अमाउन्टको के फर्मुला आएको थियो त भ्याट पर्सेन्ट अफ ल हामीले यसरी अल टुगेदर धेरैवटा फर्मुलाजहरू डिस्कसन गरिसक्यो टिल नाउ प्रॉफिट एन्ड लसमा। अब यो तपाईहरुलाई एकदम खुसीको खबर के छ भन्दा फर्मुला डेरिभेसन गर्ने हाम्रो सिद्धिसकेको पार्टहरु है सिद्धिसक्यो। अब हामी धेरै फर्मुलाजहरू भरको हामी डिराइभ गरिसक्यौं 10 सम्म पुगिसक्यो। अब केही पनि गर्नु पर्दैन अब हामी एक्सरसाइजेस मात्र गर्छौं सानो बेसदेखि हो भर्खर अब हामी जग बनाउन थाल्दैछौं जगबाट स्टार्टिङ गरेर हामी ठुलो घर बनाउनु छ प्रॉफिट एन्ड लसमा किलो गाड्नु छ प्रॉफिट एन्ड लसमा। सो तपाईहरुले यो भिडियोजहरु मन परेको छ भने लाइक गर्नु होला हो आफ्नो फ्रेन्ड्स सर्कलसँग शेयर गर्नु होला ओके न टिचरहरु हुनुहुन्छ नि उनीहरुलाई पनि शेयर गर्दा के फरक परेन है। अनि भिडियो मन परेको छ भने लाइक गर्नु नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला अर्गानिमिक्स च्यानललाई सपोर्ट गर्नु होला ओके न यो च्यानललाई चाहिँ एउटा आइकन बनाउनु छ के है अर्गानिमिक्स टिमको चाहिँ एकदमै के छ त्यो एउटा
एम छ एउटा है। यो एम के छ भन्दाखेरि नेपाली एजुकेसन सिस्टममा चाहिँ केही चेन्जेस ल्याउने, नयाँ किसिमको चेन्जेस ल्याउनुको लागि हाम्रो अर्काडेमिक्स च्यानललाई दि अर्काडेमिक्स च्यानल बनाउन, आइकन बनाउन तपाईँहरूले नै हेल्प गर्ने हो। सो सकेसम्म अझै तपाईँहरू सपोर्ट त देखाइ नै रहनु भएको छ, अझै पनि बेसी सपोर्ट देखाइ नै रहनुहुन्छ भन्ने नै आशा छ मलाई। ओके ल, आजलाई यति नै गरौँ, भोलिदेखि एक्सर्साइजेसहरू सुरु गर्छौँ है। गुड बाई, सी यू अगेन, टेक केयर।